आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई मध्य प्रदेशले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी लिन गइरहेको छु। मध्य प्रदेशले 26 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ। यो जब भ्याकेन्सी चाहिँ हाम्रो करारको लागि खुलाइएको छ। हाम्रो यो सूचना चाहिँ 4 महिना 26 गतेका दिन प्रकाशित भएको हो। तपाईँले यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यसमा एप्लाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईँहरूलाई कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा जानकारी दिनेछु। विज्ञापन नम्बर 1 अन्तर्गत पद चाहिँ हाम्रो नगर शिक्षक नेपालीको लागि 2 जना, त्यस्तै गरी नगर शिक्षक स्वास्थ्यको लागि 2 जना, सामाजिकको लागि 3 जना, त्यस्तै गरी सामाजिकको लागि यहाँ 1 जना, विज्ञानको लागि 1 जना, गणित विषयको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यस्तै गरी सूचना प्रविधि अधिकृत र कम्प्युटर अधिकृतको लागि यहाँ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। पशु विकास अधिकृतको लागि 1 जना, त्यस्तै गरी बिएनवाइएसको लागि 1 जना, कम्प्युटर अपरेटरको लागि 2 जना र सहायक कम्प्युटर अपरेटरको लागि यहाँ 10 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ भने जेसिबी अपरेटर चालकको लागि 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यहाँ कम्प्युटर अपरेटरको लागि चाहिँ यहाँ जम्मा जम्मी 12 जनाको सङ्ख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ। अब यसको सर्तहरू भनेर यहाँ लेखिएको छ। उमेरको हदको सम्बन्धमा चाहिँ दरखास्त दिन पाउने अन्तिम दिनसम्म तपाईँको उमेर 21 वर्ष पुरा गरी 40 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि पेस गर्नुपर्नेछ। आवेदकले पालिकाबाट जारी दरखास्त फारममा सम्पूर्ण विवरणहरू तयार गर्नुपर्ने साथै न्यूनतम शैक्षिक योग्यता तथा अनुभवको प्रमाणपत्र लगायत अध्ययन अध्यापन अनुमति पत्रको प्रतिलिपिको प्रमाणित प्रतिलिपि पेस गर्नुपर्नेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी स्थानीय तहमा कार्य गरेकोलाई विशेष ग्राह्यता दिनेछ। महिलालाई पनि विशेष प्राथमिकता दिनेछ। अन्तर्वार्तामा आउँदा चाहिँ अनिवार्य रूपमा सकल प्रमाणपत्र लिएर तपाईँहरू उपस्थित हुनुपर्नेछ। आवेदन दिने अन्तिम दिनमा बिदा परेमा सोको भोलिपल्टसम्म आवेदन दिन सकिनेछ। पदपूर्ति सम्बन्धी अन्तिम निर्णय लिने अधिकार चाहिँ यस पालिकामा निहित रहनेछ भनेर भनिएको छ। यदि तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि तपाईँले समकक्षताको प्रमाणपत्र पनि पेस गर्नुपर्नेछ। अब छनौट प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ नेपाल शिक्षक सेवा आयोगले सञ्चालन गरेको प्रतियोगितात्मक परीक्षाको अन्तिम नतिजामा वैकल्पिक सूचीमा परेका उम्मेद्वारहरूलाई योग्यताक्रम तथा अन्तर्वार्ताका आधारमा सोझै छनौट गरी नियुक्ति गरिनेछ। वैकल्पिक सूचीमा परेका उम्मेद्वारबाट पदपूर्ति भएपछि बाँकी रहेको पदमा तोकिएको अन्तर्वार्ता र सूचीकरण समितिबाट पालिकाबाट स्वीकृत कार्यविधिको दफा 4 र उपदफा 3 बमोजिम उच्चतम अङ्क प्राप्त गरेका उम्मेद्वारहरूलाई प्रारम्भिक छनौट र अन्तर्वार्ता समेत लिई सूचीकरणको सिफारिस गरिनेछ भनेर भनिएको छ। पारिश्रमिक चाहिँ तपाईँले पालिकाले टोके अनुसार र करार सम्झौतामा उल्लेख भएअनुसार पाउनुहुनेछ। परीक्षा दस्तुर चाहिँ यहाँ 1000 रुपियाँ रहेको छ। तपाईँले 1000 रुपियाँको नगदी रसिद वा बैङ्क भाउचर निवेदन साथमा पेस गर्नुपर्ने हुन्छ। सम्पर्क मिति चाहिँ आवेदन दिने अन्तिम मितिको 5 दिनपछि दिइनेछ। सम्पर्क मितिको दिन चाहिँ तपाईँको परीक्षा मिति ठोकिनेछ। सेवा आवादी चाहिँ तपाईँले असाध मसान्तसम्मका समूहको आधारमा कार्यालयले म्याद थप गर्न सक्नेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी शिक्षक सेवा आयोगबाट स्वपदमा स्थायी पदपूर्ति भई आएमा स्वत करार सम्झौता भङ्ग हुनेछ भनेर यहाँ भनिएको छ। दरखास्त पाउने स्थान चाहिँ यस पालिकाको प्रशासन शाखा तथा पालिकाको वेबसाइटबाट तपाईँले दरखास्त फारम पाउन सक्नुहुनेछ। दरखास्त बुझाउने स्थान चाहिँ पालिकाको प्रशासन शाखामा तपाईँले दरखास्त बुझाउनु पर्ने हुन्छ। दरखास्त बुझाउने अन्तिम मिति चाहिँ सूचना प्रकाशन भएको 15 दिनको कार्यालय समयभित्रसम्म तपाईँले दरखास्त बुझाउनु पर्ने हुन्छ। अब योग्यताको कुरा गर्दाखेरि नगर शिक्षकको लागि नेपाली स्वास्थ्य सामाजिक र अर्थशास्त्रको हकमा मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्नेछ। गणित र विज्ञानको हकमा चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। सूचना प्रविधि अधिकृत कम्प्युटर अधिकृतको लागि सूचना प्रविधि अधिकृतको शैक्षिक योग्यता लोक सेवा आयोगले लिने कम्प्युटर अधिकृत पदको न्यूनतम योग्यता वा मान्यताप्राप्त संस्थाबाट कम्प्युटर वा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी वा सोसरको विषयहरूमध्ये कुनै एक विषय लिई स्नातक बिआइटी बिआइएम बिबिआइएस बिसिए बिएससी सिएसआइटी बिआइटी बिएससी सिएसआइटी बिएससी सिएसआइटी बिई इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन एन्ड इन्जिनियरिङ बिटेक इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ उत्तीर्ण गरेको हुनुपर्नेछ। पशु विकास अधिकृतको लागि चाहिँ पशु चिकित्सा विषयमा बिबिएससी एन्ड AH/BBSC वा सोसर स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। बिएनवाइएसको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्राकृतिक चिकित्सामा स्नातक उपाधि प्राप्त गरेको हुनुपर्नेछ। कम्प्युटर अपरेटरको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयली 10+2 वा सोसर उत्तीर्ण गरी रजिस्ट्रार संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम वा मान्यताप्राप्त
शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तहवासोस र उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल म्यान पावरको लागि सञ्चालित छ महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। सहायक कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोस र उत्तीर्ण गरी रजिस्ट्रार संस्थाबाट कम्तीमा छ महिनाको कम्प्युटर तालिम प्राप्त वा सोस र उत्तीर्ण गरी विज्ञान तथा प्रविधि मन्त्रालयबाट स्किल म्यान पावरको लागि सञ्चालित छ महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ। जेसिबी अपरेटरको लागि चाहिँ साधारण लेखपत र नेपाल सरकारको निकायबाट हेभी सवारी चालकको अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ भनेर भनिएको छ। यसमा चाहिँ तपाईँले संस्थामा गएर अफलाइन एप्लाई गर्नुपर्ने हुन्छ र तपाईँले अफलाइन एप्लाई गर्नको लागि दरखास्त फारम भरेर आफ्नो सम्पूर्ण डकुमेन्टसहित पालिकाको प्रशासन शाखामा बुझाउनु पर्ने हुन्छ। दरखास्त फारम चाहिँ तपाईँले यस संस्थाको प्रशासन शाखाबाट पनि पाउन सक्नुहुनेछ अथवा पालिकाको वेबसाइटदेखि पनि पाउन सक्नुहुनेछ।